यो व्यवसायमा लागेर फसिन्छ भन्ने चाहिँ मनोविज्ञान अहिलेसम्म दिमागमा स्थापना भएन। निर्माणको चरणमा सुरुवाती चरणमा छौँ यो जुन हाम्रो प्रोजेक्टमा, अहिले लगभग 1.5 लाख रुपियाँ हामीले निकाल्न सकिन्छ। म चाहिँ विक्रम मैनाली, यस श्रमजीवी बहुद्देश्य कृषि फार्म प्रणालीको सञ्चालक। अहिले खासै व्यस्त त छैन, तर पनि यो लकडाउनको अलिकति फुकुलो भए सँगसँगै आफ्नो काममा केही व्यस्तता रहनै पर्छ, व्यस्तै नै छु। तर त्यति साह्रो व्यस्त पनि धेरै होइन। फेरि यो हाम्रो श्रमजीवी बहुद्देश्य कृषि फार्म प्रणालीले टोटल गरेर चाहिँ 14 बिघाको क्षेत्रफलमा सञ्चालित छ। 14 बिघा जमिन हामीले 8 जना जग्गाधनीहरू मार्फत 10 वर्षको लागि लिजमा लिएको, र प्रति वर्ष यसको चाहिँ बिघाको 50,000 का दरले हामी बुझाउँछौँ जग्गाधनीहरूलाई, र प्रत्येक 2 वर्षमा समयअनुसार 5% भाडा दर वृद्धि हुने हाम्रो सम्झौता छ। अहिले यो प्रणालीको हाताभित्र हाम्रो अहिले निर्माणाधीन रहेका चाहिँ बोइलर, पहिलो हाम्रो प्राथमिकता बोइलर कुखुरा, मासुमा आत्मनिर्भर हुने हाम्रो सरकारकै नीति अनुसार त्यसलाई फलो गर्दैछौँ हामी। यस कम्पनीको क्षेत्रभित्र हामीले हाम्रो योजना यो निर्माण सम्पन्न भइसकेपछि भनेको 35,000 बोइलर पाल्ने लक्ष्य हो, जो अहिले हाम्रो एउटा खोर निर्माण भएर 4500 रनिङ छ, मार्केटमा 2500 गइसकेको छ, जाँदैछ, बाँकी 2000 चाहिँ आज 9 दिनको भयो, र अरू 3000 अब आउने बुधबार आउँदैछ, मैले आज भर्खरै अहिले बुक गरेको छु। दोस्रो हाम्रो भनेको माछा, हामीसँग अहिले 7 वटा पोखरीहरू छन् माछाका, तीमध्येमा 5 वटामा माछा छन् हाम्रा। 34,000 घुराहरू हामीले लगाएका छौँ, र यो चाहिँ अलिकति लकडाउनको प्रभाव यसलाई पनि पर्यो, हामीले बजारमा घुरा पाएनौँ, एउटा समस्या हामी नेपाली कृषकहरूको यो, र राज्यले पनि ध्यान नदिएको कुरा, र प्रशस्त मात्रामा किसानको माग अनुसार माछाका भुरा चाहिँ कुनै पनि हाचारीहरूले दिन सकिरहेको अवस्था छैन। मैले अहिले एउटा मात्रै पोखरी निर्माण गरिराखेको छु, ताकि त्यो मङ्गरी माछाको लागि, अहिलेसम्म मैले 2 महिना भयो पोखरी निर्माण गरिराखेको, भुरा पाइरहेको छैन, त्यो एउटा हाम्रो समस्या, बजारमा भुरा छैन मङ्गरी माछाको। तेस्रो भनेको हाम्रो योजना, अब हामीले दुधमा बजारको दुधको मागलाई मध्यनजर गर्दै हामी गाई अथवा भैँसी हामी 20 माउ चाहिँ दुने, जो कि अलरेडी दैनिक रूपमा दुध उत्पादन हुने हिसाबले हामीले यहाँ पाल्नको लागि अहिले हामीले यो गोठ एउटा निर्माण गरिरहेका छौँ। यो गोठ त पुरानै थियो, तर यसलाई हामीले संरचना परिवर्तन गरेर हामी चाहिँ पुनर्संरचना गर्दैछौँ यो गोठलाई। यो हाम्रो तेस्रो योजना भयो। चौथो योजना भनेको चाहिँ हामी टर्की, जो चाहिँ अहिले टर्की भन्दा मान्छेले सुनेको छ, र सबै नेपालीले टर्कीको स्वाद चाहिँ लिइरहेको हामीलाई त्यति थाहा छैन। हामी यहाँ अहिले हामीसँग 72 टर्की छ,
यसको लक्ष्य भनेको मेरो 1000 पीस पुर्याउने हो र 300 चल्ला अर्डर पनि भएको छ अब 13 दिन पछि 300 चल्ला मेरो आउँदै छ टर्कीको र त्यसलाई 300 मेरो 72 अलरेडी छ 300 आउँदै छ गर्दाखेरि मेरो 1000 पुर्याउने लक्ष्य र त्यस पछि भनेको हाम्रो अर्को योजना भनेको नगदे बाली धान खेती अहिले हामीले 3 बिगामा धान रोपेका छौ हामीले 3 बिगामा चाहिँ रञ्जित मसिनो बेलबारी नगरपालिकाको कृषि शाखाले प्रदान गरेको बिउ ल्याएर हामीले चाहिँ धान लगाएका छौ र अर्को पाँचौं हाम्रो योजना भनेको सब्जी प्लस केरा खेती अहिले मैले चाहिँ यो यो क्षेत्रमा 320 बोट केरा लगाएको छ जसमध्ये मैले 150 चाहिँ मालबोक जातको केरा आफै कोही फार्महरूसँग सहकार्य गरेर ल्याएर लगाएको छु र 180 बोट चाहिँ बेलबारी नगरपालिकाको कृषि शाखाले अनुदान स्वरूप प्रदान गरेको टिस्यु कल्चर प्रविधिबाट आएको बिरुवाहरू लगाएको छु मैले र अब आउने योजनाहरूमा मैले अब नगदे बाली जस्तो कि तोरी लाउने मकैको सिजनमा मकै लाउने अब सागसब्जीहरू लाउने योजना रहेको छ अब त्यसमा अलिक विस्तृत योजनामा जाँदाखेरि भनेको हाम्रो बजारका कुराहरू छन् अब हामी सबै चिज त उत्पादन गर्छौँ हामी मासुमा अलिक बढी हामी अलिक ठुलो भोलममा मासु उत्पादन गर्ने हाम्रो लक्ष्यको साथ हामीले यहाँ खोरहरू निर्माण भइरहेका छन् जो कि हामीसँग 5 खोर बन्छन् त्यो एउटा खोरको हाम्रो साइज भनेको 200x30 खोरहरू हामीसँग निर्माण हुँदैछन् 5 खोरहरू र त्यसमा चाहिँ अब त्यो चाहिँ क्वान्टिटीमा उत्पादन भएको चिजहरू बजारमा कसरी लाने भन्ने हाम्रो एउटा गृहयोजनाका साथ हामीले काम गरेका छौँ र अब यो हामी किसानले चाहिँ कस्तो हो भने अब कुखुरा पालेर जिउँदो एउटा कुखुरो चाहिँ होलसेलरलाई मात्रै बेचेर मुनाफा लिन सकिन्न यो चाहिँ सबैभन्दा ठुलो किसानहरूको समस्या हामी दानामा अर्कोसँग निर्भर रहन्छौँ अब होलसेलरसँग दानामा निर्भर रहन्छौँ चल्लामा हामी होलसेलरसँग निर्भर रहन्छौँ भनेको त्यहाँ ठुलो एउटा चाहिँ अन्तर छ यो चाहिँ ठुलो एउटा अन्तर छ यो मूल्यको ठुलो अन्तर छ यो अन्तरलाई हामीले यो श्रमजीवी बहुद्देश्य कृषि फर्म प्रणालीले यो अन्तरलाई चाहिँ हामी बिचमा कोही पनि मिडिटर राखेर काम नगर्ने हामी किसान हौ हामीले किसानले हामीले डाइरेक्ट कम्पनीसँग काम गर्न पाउनुपर्छ दानाको फ्याक्ट्रीसँग हामीले डाइरेक्ट दाना ल्याएर खुवाउन पाउनुपर्छ र हामीले फ्याक्ट्रीलाई पनि भनेका छौँ हाम्रो माग अनुसारको दाना तपाईँहरूले हामीलाई सप्लाई गर्न सक्नुपर्छ र यसको पुरै जिम्मा तपाईँहरूले लिनुपर्छ त्यसका प्राविधिक पक्षहरू के छन् बसेर हल गरौँ र यो ढङ्गले जाउँ भन्दाखेरि त्यो फ्याक्ट्रीबाट आएको दाना चाहिँ हामीले र यो डिलरबाट लिनुपर्ने दानाहरूमा ठुलो अन्तर छ अब हामी 53 रुपियाँ चाहिँ पर केजीको B0 दाना हामी ल्याउँछौँ भने त्यो दानालाई मार्केटमा गयौँ भने हामी 65-70 रुपियाँ पर केजी हाल्नुपर्छ एक बोरामा 800 फ्याक्ट्रीको रेट र डिलरको रेटमा 800 ग्यापिङ देखिन्छ अब हामीले चाहिँ भोलि यो लार्ज स्केलमा काम गरेको छ भनेको हामी प्रत्येकै दिन हामी कुखुरा रोटिन गर्छौँ जब कि हाम्रो एउटा खोरमा भएका कुखुराले भनेको एक लट भनेको 45 डेजमा हामीले कुखुरालाई 6000 कुखुरा हाल्दाखेरि हामीसँग भनेको 3000 बोरा दाना युज हुन्छ सबै कुखुराहरूलाई हाम्रो 500-600 एउटा खोरले 500-600 बोराको दरले खाँदाखेरि भनेको हाम्रो यो एक महिना 45 दिनमा हाम्रो त्यति खपत आउँछ अब हामी 3000 दरले 3000 गुना 800 दरले हामीले डिलरलाई पैसा बढी बुझाउनु पऱ्यो भने किसानले बाँच्न सक्ने अवस्था रहँदैन दानाको त्यो समस्या छ त्यही भएर अझै पनि सरकारले स्थानीय तहले दानालाई सर्वसुलभ बनाउनुपर्छ ताकि त्यो किसानको पहुँचसम्म एउटा फ्याक्ट्रीमा पुगेर किसानले 500 कुखुरा पाल्ने किसानले 40 बोरा दाना ल्याउन फ्याक्ट्रीबाट ल्याउन सकोस् एउटा कुरा दानाको रह्यो र त्यसै गरी चल्लामा पनि ठुलै बर्मलुट छ ह्याचारीहरूद्वारा ह्याचारीसँग हाम्रो डाइरेक्ट सम्बन्ध किसानको ह्याचारीसँग स्थापना हुन सक्यो भने हामीले लिने फाइदा भनेको एउटा ठुलो अन्तर्ग्याप जो आर्थिक जो रकमको छ त्यो भनेको किसान बच्न सक्छ
ताकि 500 चल्ला ल्याउने पाल्ने किसानले ह्याचरीबाट चल्ला ल्याउन सकोस् त्यो ह्याचरीसम्म पहुँच किसानलाई पुर्याउनु पर्छ त्यसमा सम्बन्धित निकायहरुको सबैको ध्यान जाओस् किनकि त्यहाँ ठूलो एउटा चाहिँ अन्तर छ डिलरबाट आउने चल्ला र ह्याचरीबाट आउने एउटा मार्जिन जो छ त्यो धेरै अन्तर छ जबकि एउटा ह्याचरीले 25 रुपैयाँमा चल्ला तयार गर्छ उल्ले आफ्नो मुनाफा सबै कटाएर चाहिँ किसानलाई 45-50 मा बेच्छ भने किसानले त्यो चल्ला ह्याचरीबाट ल्याउँदा 45-50 मा पाउन सक्छ भने डिलरबाट ल्याउँदाखेरि त्यो चल्लालाई 75 देखि 80 हाल्नु पर्छ यो ह्याचरीको सम्बन्धमा भनेको संघीय सरकारलाई त्यति गुहारी हाल्नु पर्ने अवस्था त देखिन्न स्थानीय तह र प्रदेश सरकार सम्मले यसलाई पहल गर्यो भने यो ह्याचरीको समस्या सहज रूपमा सल्भ हुने देखिन्छ अहिले यो मोटामोटी हामीले हेर्दाखेरि भनेको 1.5 करोडको हारारीमा लगानी छ अब एक्चुअली निकलेको छैन तलमाथि हुन सक्ला 2-4 लाख तलमाथि हुन सक्ला तर यी सबै संरचनाहरू चाहिँ कम्प्लिट भइसक्दाखेरि चाहिँ लगानी चाहिँ अलिक ठुलो भोलममा 4 करोडदेखि माथिकोमा मात्रै यो सम्पन्न हुन्छ अहिले हामी निर्माणको चरणमा छौँ हारारी 1.5 करोडको लगानी देखिन्छ अहिले म अहिले उमेरको हिसाबले हेर्दाखेरि 33 वर्ष यो व्यवसायमा लागेर फसिन्छ भन्ने चाहिँ मनोविज्ञान अहिलेसम्म दिमागमा स्थापना भएन र त्यसले कुनै दिमागको कुनामा पनि त्यो ठाउँ लिएन डर भन्ने कुरा किनकि जोखिममै सफलता छ अहिले हामीले मासिक रूपमा हेर्दाखेरि अहिले त हामी निर्माणको चरणमा सुरुवाती चरणमा छौँ यो जुन हाम्रो प्रोजेक्टमा अहिले लगभग 1.5 लाख रुपियाँ हामीले निकाल्न सकिन्छ योको चरणमा मासिक त्यो भोलममा अब अहिले मेरो थोरै भोलममा छ 7,000 को भोलममा कुखुरा जाँदाखेरि 1,000 बराबर 1 लाख हामीले मोटामोटी 6 लाख जतिको चाहिँ एमाउन्टमा हाम्रो कुखुरा जान्छ 6 लाख चाहिँ एमाउन्ट आउनको लागि लगभग 1,250 पिस आउनुपर्छ 1,250 पिस यो कुखुरा पठायो भने अहिलेको बजार मूल्य अनुसार हामी 6 लाख रुपियाँ प्राप्त गर्न सक्छौँ लकडाउनले बजारमा त समस्या ल्यायो नि तर वस्तुहरू सहज रूपमा चाहिँ हामीले सप्लाई दाना हामीलाई दाना हो सबैभन्दा ठुलो कुरो दानामा हामीलाई समस्या भएन किनकि दाना एउटा चाहिँ गलत कुराहरू चाहिँ कसरी आयो भन्दा दानाको सर्टेज कुखुरा दाना खान नपाएर मरे भन्ने कुरा आयो यो चाहिँ गलत हो फेरि दाना कम्पनीले जहिले पनि बनाएर राखेको हुन्छ किसानसँग आर्थिकको समस्या चाहिँ हो फेरि लकडाउनको बेलामा कम्पनीहरूले फ्याक्ट्रीहरूले दाना बाँकी दिएनन् नगद जसले लगेर चाहिँ त्यसले दाना ल्याएर खुवाउनु पायो नगद नपाउने मान्छेहरूले दाना खुवाउन समस्या आयो कुखुराहरू 100 रुपियाँ गोटा बेच्नुपर्ने अवस्था पनि आयो तर हामीलाई त्यो समस्या भोग्नु परेन लकडाउन पश्चात हामीले एउटा समस्या चाहिँ भोग्यौँ हाम्रो मागअनुसार हामीले बजारमा चल्ला पाउन सकेनौँ र आज मसँग चाहिँ बजारमा निस्किँदै गरेको चल्ला जो कुखुरा छ 2500 मात्रै निस्किन सुरुवात भएको छ हिजोबाट त्यति बेला मैले 6,000 मैले माग गरेको थिएँ ह्याचरीहरूसँग मलाई ह्याचरीले प्रशस्त मात्रामा दिन सकेनन् यो चाहिँ एउटा ह्याचरीको समस्या के भयो भन्नुहुन्छ भने लकडाउनको बेला मासुको अभाव भयो बजारमा त्यति बेला उहाँहरूले भएका पुराना प्यारेन्टका माउहरू चाहिँ मासुको रूपमा बेचिदिनु भयो अहिले भनेको स्थानीय स्तरमा गइरहेको छ बेलबारी विराट चोकमा केही आज हिजो आज केही गयो इटरी जाँदैछ अब मेरो भोलिको भनेको भोलि पनि जाँदैछ मेरो 2 गाडी जाँदैछ भोलि बिहान 1 गाडी जान्छ मेरो बर्दिवास र 2 गाडी जान्छ मेरो विराटनगर भोलिको सप्लाई र डिमान्ड भनेको अहिले हामीले यो अवस्थामा सप्लाई अनुसारको डिमान्ड चाहिँ फेरि छैन किनकि एकैचोटि निक्लेको छ बजारमा कुखुरा सबै किसानको निक्लेको छ लकडाउनको चपेटामा परेर सबैले एकैचोटि कुखुरा चाहिँ फोहोरमा हालेको कारणले गर्दाखेरि अहिले एकैचोटि उत्पादन भयो अब उत्पादन अनुसारको माग चाहिँ छैन आज 37 दिनको कुखुरा 2 किलो 75 ग्राम ब्रोइलरको प्रजाति बजारमा पठाउन सुरु गरेका छौँ र ब्रोइलरको चाहिँ अहिलेसम्मको स्वस्थ कुखुरा यसमा अहिले कुनै किसिमको रोग छैन र आज अलिकति यसो चाहिँ दानाको दिउँसोको गर्मीको कारणले गर्दा हामीले दाना दिएको छैन आज दिउँसो बिहान 10 बजीदेखि हामीले गर्मीको बेलामा दाना र दियो कुखुरालाई भने दाना र पानी सँगै खायो गर्मीमा उसको श्वास प्रश्वास चाहिँ बढी भएको अवस्थामा खायो भने कुखुराहरू अत्याधिक मात्रामा मृत्यु हुने क्रम हुन्छ त्यही भएर हामीले गर्मी भएको दिन चाहिँ कुखुरालाई 10 बजीदेखि बेलुका 6 बजीसम्म हामी दाना खुवाउँदैनौँ केवल सादा पानी मात्रै खुवाएर हामी राख्छौँ
र अब हामीले अलिकति घाम दिएपछि अलिकति मौसम ठन्डा भएपछि हामी यो दानाको बट्टाहरू चाहिँ तल झारेर यिनीहरूलाई दाना खुवाउँछौँ। अहिले मासुको भाउ त बढेर 420 पुगेको छ। एउटा चाहिँ मासु पसलले लगेर हामीबाट कुखुरा लगेर 420 मासु बेच्छ, तर हामीले उसलाई 250 लगिदिनुहोस् न भन्दाखेरि चाहिँ यो महँगो भन्छ। फेरि मूल्य एकचोटि चाहिँ 280 पुगेको मूल्य अहिले आज हिजोको बजारमा 235 240 नगदमा पुगेको छ भने ओह्रालो मूल्य भनेको दिन प्रतिदिन ओह्रालो छ। अब अहिले नेपालीको चाहिँ एउटा समस्या भन्ने बाटो साउन लाग्यो भन्ने छ, त्यसले अलिकति प्रभाव पारेको छ। म यो फर्म सुरु गर्नुभन्दा 2 वर्ष अगाडि मात्रै नेपाल आएको हुँ। साउदी अरब बसेर आएको मान्छे हुँ। म 6 वर्ष साउदी अरब बसेँ। साउदी अरबबाट आएर 2 वर्ष म अन्य कुनै पेसाहरूमा आबद्ध भएँ। त्यस पछाडि भनेको अब चाहिँ यो सबैभन्दा उपयुक्त कृषि नै हो भन्ने चाहिँ एउटा बुझाइ। अब विदेशमा हुँदा पनि म लगभग लगभग कृषि पेसामै आबद्ध भएर केही समय बिताएँ। सब खायो भने ब्रोइलरको प्रजाति आज यो 9 दिनको 230 ग्राम। यो अब हाम्रो भनेको सबैभन्दा पहिलो त हामी ब्रोइलरमा आत्मनिर्भर हुन खोज्यौँ। यो हाम्रो फर्म चाहिँ श्रमजीवी चाहिँ ब्रोइलरबाट चाहिँ यो फर्मलाई चाहिँ एउटा सफलताको चाहिँ पुर्याउनु पर्छ भन्ने हाम्रो बुझाइबाट ब्रोइलरको अलिक ठुलो हामी 30-35 हजारको उसमा ब्रोइलर पाल्दैछौँ। र ब्रोइलर भनेको एकदमै संवेदनशील चिज हो र यसलाई भनेको चल्लो अन्डाबाट निस्केदेखि यसलाई चाहिँ बजारमा पुर्याएर नकाटुन्जेलसम्म यसलाई एकदमै केयर गरेर जतन गर्नुपर्ने चिज हो। अब यसमा आउने हरेक समस्याहरू छन् र ती ब्रोइलरमा लाग्ने रोगहरूसँग 2-4 वटा रोगहरूसँग म आफू पनि परिचित भएको कारणले गर्दाखेरि ती अनुभवहरू मसँग भएको कारणले गर्दा अहिले मैले अहिलेसम्म चाहिँ बाहिरको डक्टर ल्याएर मेरो कुखुरालाई उपचार गराउनु परेको छैन। म रोगअनुसारको मेडिसिनहरू मोटामोटी चिन्छु र मेडिकलमा गएर ल्याएर युज आफै गर्ने गरेको छु। केही कुराहरू चाहिँ मैले चाहिँ जानिनँ भने मेडिकलसँगै गएर यसलाई कसरी युज गर्ने भनेर सल्लाह लिन्छु म।